हेलो नमस्कार गुड मर्निङ सबैजना साथीहरू स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ उठेर आइसकेँ अनि काठमाडौँमा चाहिँ बिहान बेलुका चिसो चिसो बढ्न थालिसकेको छ, जाडो हुन थालिसकेको छ अनि धुम्म धुम्म छ दिन। आज दिउँसोतिर चाहिँ अब तर घाम लाग्छ होला, हिजो पनि त्यस्तै भएको थियो। अनि आज भ्लग चाहिँ सुरु गरिराखौँ, के हुन्छ दिउँसो के गरिन्छ गरिँदैन थाहा छैन भनेर किबुले वालपेपर लगाइसक्यो है भन्दै हुनुहुन्थ्यो। त्यो लाउँछु मलाई सायद, हेर्दै गर्नु होला भिडियो। मैले जस्ट स्टार्ट चाहिँ गरिराखेको, भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी वालपेपर हाल्न सुरु गर्न जान आँटेको। हेर्नुहोस् है त तल झर्नु हो भने सिधा उभिनु पाउनुहुन्छ अनि सजिलो हुन्छ भन्छु म। हामी चाहिँ काम गर्दैछौँ यसरी। फोटोग्राफर बोल्नु पर्यो नि यहाँ के हुँदैछ भन्ने। भिडियोग्राफर ट्याक्कै मिलिगयो त दिगो त थियो। तिमी चाहिँ खरानी किन खेलाएको त? खरानी नखेल, कालो हुन्छ, हात फुट्छ। त्यसै त आमा छोरीको छाला पटपटी फुट्छ। नखेलाऊ है, खरानी खेलाउनु हुन्न बाबा, फुट्छ नि। हुन्छ त केही हुँदैन, उता मात्रै जाओस् न। We are waiting for you. अर्कल पनि आउँदैछ। अब चाहिँ हामी घुमधाम फेरि गर्ने हो। ऋषिमा त्यो खरानी नखेलाउ भनेको कतिखेरदेखि मैले? यता हेर त अनुहार कस्तो हो यो खरानी खेलाउने मान्छेको अनुहार। न साग त पसिनै पसिना निस्किसकेको छ। भिडियोग्राफर कता हरायो? छिटो आऊ है। भिडियोग्राफर छ नि एकजना, हरायो। हामीले दुईटा लगाइसक्यो भित्र झ्यालपट्टिको नि हामीले लगाइसकेको हौ, त्यो उता झ्यालपट्टिको। केस लगा एन्टी लाइटले देखिँदैन। मतलब तीनटा भित्रमा तीन टाइपको भन्दा चाहिँ एउटै ठिक रहेछ नि। त्यस्तै भयो।
बसेको त मलाई पनि यो चाहिँ अलिक स्ट्यान्डर्ड सुनको जस्तो दरबार जस्तो हुन्छ यो र त्यो फरक हो नि यो चाहिँ वालपेपर लगाई वालपेपर राम्रो छ बट टासिङ अनि नराम्रो देखिङ अहिले आएर के गर्छ सबै कुचिङ यो चाहिँ वालपेपर टाँस्ने गहुँ है धुलो पिठो हुँदो रहेछ यसलाई चाहिँ पानीमा लाएर यसरी हल्लाउनु पर्दो रहेछ एकछिन यो त झार्छ यो हो नि त फेभिकल यसले मात्रै त नहुने पो पिठोले मात्रै त अनि पो अघि सेतो थियो अलिक के भएर यो चाहिँ अनि कालो कालै बसिरहन्छ भनेर हल्लाउँदा म चाहिँ अब त सेतो हो त है दुध मही जस्तो क्या ह्याङ भएर पुरा मलाई नै ह्याङ बनाइसक्यो फेरि के भयो गाउँमा जस्तो अनबिस्तारै गर्नुपर्छ नि त पुरा नौसौको हातले अनि त्यसो गरेर कहाँ हुन्छ यो चाहिँ हेर्दा चाहिँ बुलडकको अनुहार जस्तो भएको अवस्था अहिले लाउँदा त होइन भरे लाउँदा त राम्रै लाउँदा त यो सबसे बेस्ट जस्तो देखिन्छ नि है तरले कुरा बिगार्छ भन्थ्यो हो रहेछ काजलको प्रस्तुति आउँदैछ यहाँ यस्तो यस्तो झट्का र न यसो त घुमाएर फन घुमाउनु पर्छ अहिलेसम्म हेरेको सबै डुबाएछ यस बल्ल एक रोल पनि सिधा छैन दलेर अनि प्रोफेसनल हुन हो त्यसरी आउँछ नि अनुहारतिर लुगातिर झर्छ नि खाजा पाएको ठुलो नानी के खाएको सुकिजान्छ होला हौ गाजल एकैचोटि त एकछिनमा लगाऊ न तीनजना गाइजहरू सिक्स पैक देखियो टिपाको चाहिँ 2 पैक देखियो जय हो किनकि मैले तलबाट खिचिरहेको छु अनि माथि देखाउनुलाई तलबाट खिच्नु परेन
स्मल इन्टेरियर वर्कर यता हेर त कुन अनुहारले बोलिस् मैले एउटा ठुलो काम गरेर आएँ बामसिपी भन्नु न अब कहाँ चढेको लडिन्छ लडिन्छ झर भन्नै उता पठाए लडिन्छ नि हौ रङ टाउको पुगे भयो के हुन्छ यस्तो भयो कचा कुचु हामीले चाहिँ प्रोफेसन नपरेरै होला यो बिग्रियो अಯ್या ल है त साथीहरू हामीले चाहिँ सिलिङमा लगाइसक्यो यहाँ चाहिँ यहाँ छेउमा चाहिँ पुगेन यति चाहिँ अर्कै कलर लगाएको त्यहाँ चाहिँ अनि 2 रोलले पुगेन र लगाइसक्दाखेरि चाहिँ राम्रै देखियो कचाकुचुक हुँदै थियो अघितिर त सबै लाउँदा चाहिँ राम्रै देखियो यता चाहिँ अस्ति लगाइहाल्नु भएको थियो अनि यो सकेर यो सिलिङ सकेर यहाँनिर चाहिँ बाँकी छ अर्कै कलर हाल्नु हुने अरे कि बुले यहाँनिर हाल्यौँ हामीले चाहिँ सिलिङमा यति अनि चाहिँ गम सिद्धियो होइन कि भो आजको काम चाहिँ यति नै भयो उँभो फर्किँदा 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 मुन्टो मुन्टो बाङ्गियो अब भोलि चाहिँ सिकिस त बिरामी हुन्छु होला म चाहिँ अब के हुन्छ थाहा छैन आजको काम यति हेर्नुहोस् है साथीहरू म ब्युटिसियन पनि हुन आँटेको छु यहाँ आज कपाल काट्ने रे उसको त तल पनि लत्रिम नै पुरा छ त काजल छुने मात्रै त होइन कति लामो त यो कपाल हौ हाइट टेरिका म भरे कस्तो काटी पठाउँछु देखाउँछु है त हेर्नुहोस् साथीहरू मैले चाहिँ काटिदिइसकेँ नानीको कपाल यति मात्रै काट्ने रे उसले चाहिँ यतिको चाहिँ मान्नै पर्छ मेरो सिपहरू क्या आज आफैलाई हावा चल्न आँटिरहेछ थालिरहेछ त्यही भएर चाहिँ हामीले टोयलेटमा कपाल काटेको नसोच्नु होला साथीहरू हामीले चाहिँ काम बन्द गर्यो आजको लागि गम पनि सकियो त्यही भएर रात पनि पर्न लाग्यो यस्तो भइसक्यो अँध्यारो साँझ परिसक्यो अनि म चाहिँ तोरी साग केलाउन थालेको हेर्नु न यस्तो अल्छी लाग्दो छ हिजो ल्याएर आएको थिएँ मसिनो भएको छ त्यही पनि अलिअलि के निस्क्यो कुखुरा निस्क्यो ला म आउँछु पख है अनि साग केलाउँदै गरेको बेलुका रात परिसक्यो अँध्यारो भइसक्यो यो बिहान खानुपर्ने तरकारी अनि भिडियो चाहिँ अब भरे अँध्यारो भइहाल्छ लाँदैन तिमी हेर्दै गर न म आइहाल्छु ल कुखुरा निस्क्यो अरे हौ माथि छोरीले कुखुरा निस्क्यो भन्दैछ साथीहरू म चाहिँ कुखुरा पक्रिनु जानु पर्यो अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद अर्को भिडियोमा भेटौँला हस् त बाइ